हाउ टु मेक ड्रिम, कसरी आफ्नो सपना बनाउने। उदाहरणको रूपमा म केही उदाहरणहरू दिन्छु र तपाईँ त्यो उदाहरणबाट चुज गर्नुपर्छ कि तपाईँ के बन्न चाहनुहुन्छ र तपाईको ड्रिम के हुनेछ। यु चुज योर ड्रिम। हेर्नुस्, तपाईँ आफ्नो सपनाको छनौट गर्नुस्। उदाहरणको रूपमा 2 क्लास पढेको व्यक्ति थमस एल्वा एडिसन, उसको भिजन थियो कि म बल्बको आविष्कार गर्छु, म यो संसारमा रोशनी ल्याउनु भयो। कसैले पनि मान्दैन थियो कि यस्तो पनि हुन सक्छ कि रोशनी कतैबाट आउन सक्छ। हुँदैन। उसको गाउँ समाजले पनि विश्वास गरेका थिएनन्। तर आज हेर्नु, संसारमा रोशनी छ र वास्तवमा उहाँले रोशनी ल्याउनु भयो। उस्तै तपाईले अर्को उदाहरण, निकोला टेस्ला, जसले अब फोनको आविष्कार गरे, जो कि टाढा टाढाबाट नेटवर्क कसरी कुरा गर्न सकिन्छ यो उहाँले आविष्कार गर्नुभयो। यो टावरहरूको आविष्कार गरे, जसले कसैले विश्वासै लाग्दैन थियो। उहाँ भन्थ्यो कि म यही घरमा बस्छु र यहीबाट म जहाँको मान्छेसँग पनि कुरा गर्न सक्छु, तर कसैले पनि उसको कुरा मान्दैन थिए। तर आज हेर्नुस्, वास्तवमा म यही भएर पनि कसैसँग कुरा गर्न सक्छु। तपाईँ जहाँ हुनुहुन्छ त्यही भएर पनि जहाँबाट पनि कुरा गर्न सक्नुहुन्छ। उस्तै कि म जहाँ भएर पनि देख्न सकौँ भनेर एउटा सपना सजाउनु भयो र त्यो सपना हकीकतमा परिवर्तन भए र हरेक व्यक्ति भिडियो कल गरिन्छ र लाइभ देख्छ कि वास्तवमा उहाँ यस्तो हुनुहुन्छ र यसरी बोल्दै हुनुहुन्छ। हरेक कुराहरू भइरहेको छन्। उस्तै तपाईँ अर्को उदाहरणको रूपमा लिनुहुन्छ भने जानुस्, तपाईले हेरिराख्नु भएको छ, कोही व्यक्ति भन्दै थियो म यहाँ बसेर अर्को देश जान सक्छु, समुद्र पारी जान सक्छु, त्यो पनि हवाई जहाजमा उडेर। एउटा फलामको यन्त्र बनाउँछु, त्यो हवाई जहाज बनाएर अनि त्यो यन्त्रमा बसेर म अर्को देश जान सक्छु र कयौं दिनको रास्ता म एक दिनमा पार गर्छु र अहिले भइरहेको छ। तपाईले हेर्नुभएको होला, जब तपाईले प्लेनमा बस्नुहुन्छ कई घण्टामा तपाईले अर्को देश पुर्याइदिन्छन्। उस्तै तपाईँ सोच्नुस्, वास्तवमा जे कुरा तपाईँ माइन्डसेटमा बसाउनुहुन्छ, जे तपाईको ड्रिम बन्छ, जे तपाईँ सोच्नुहुन्छ कि म यस्तो गर्न सक्छु भने अवश्य पनि तपाईले गर्न सक्नुहुन्छ। इमेजिनेसन, तपाईँ सोच्नुस् के म बनाउन सक्छु, म के को आविष्कार गर्न सक्छु। आविष्कार गर्नुस्, बन्नुस् न पीएचडी। 2 क्लास पढेर पनि आविष्कार गरेर पीएचडी बन्न सकिन्छ भने त्यति सङ्घर्ष गर्नु कुनै आवश्यक छैन कि तपाईले पीएचडी को लेभल एचिभ गर्नुहुन्छ तर कुनै केहीको आविष्कार गर्न सक्नुहुन्न। यसकारणले तपाईँ आविष्कारक बन्नुस्, एचिभ गर्नुस् न र अगाडि बढ्नुस्। हस्, धन्यवाद, नमस्कार।